तपाईँ इरानको नक्सा विश्वको नक्सामा हेर्नुभयो भने यो सेन्टर पोइन्टमा पर्छ, यानि कि एसियाको मिडल इस्ट भागमा पर्छ इरान हैन। अहिले इरान र युएसएले एक अर्कालाई चाहिँ यति धेरै घृणा गर्नुको कारण चाहिँ के त? अहिले वार हुनुको कारण के भयो? यो यसको हिस्टोरी अलिकति यो सन् 1950 भन्दा अलिक पछाडि गएर हेर्ने भने यो दुईटा देशको चाहिँ एकदमै राम्रो रिलेसन चाहिँ रहेथ्यो हैन। त्यो बेला 1950 भन्दा अगाडि इरानमा चाहिँ शासन गर्ने शासकहरू चाहिँ युके र सोभियत संघ यानि कि रुसको मान्छेहरू चाहिँ यहाँ शासन गरेर चाहिँ यहाँको जति पनि यो तपाईँको पेट्रोलियम ग्यासका उद्योगहरू थियो त्यो उद्योगहरू चाहिँ यो दुईटा देशको मान्छेहरू शासकहरू मिलेर चलाउँदो रहेछ। त्यो चलाए बापत चाहिँ यो इरानको सरकारले उनीहरूले चाहिँ केही ब्याजहरू केही सर्टेन अमाउन्टहरू चाहिँ दिँदो रहेछ इरानको सरकारलाई। अनि त्यो बेला चाहिँ अमेरिकामा जति पनि टेक्नोलोजी सर्भिसहरू थियो त्यो चाहिँ इरानमा आउँदो रहेछ र इरानको जति पनि तपाईँको ग्यास पेट्रोलियम छ त्यो चाहिँ इरानले चाहिँ युएसमा पठाउँदो रहेछ। त्यतिखेरसम्म एकदमै राम्रो थियो यो दुईटा देशको रिलेसन।